इन्दिरा शर्मा आज हामी कक्षा 8 को सोशल स्टडीज अन्तर्गत कन्सेप्ट अफ डेमोग्राफी अर्थात जनसांख्यिकीको अवधारणाको बारेमा अध्ययन गर्न जाँदै छौ आउनुस् कक्षातिर लाग आज हामी कन्सेप्ट अफ डेमोग्राफी अर्थात जनसांख्यिकीको अवधारणाको बारेमा अध्ययन गर्न जाँदै छौ सामान्य रूपमा हामीले हेर्ने हो भने जनसांख्यिकी भन्दा पनि डेमोग्राफी भनेरै हामी धेरै सुनिरहेका हुन्छौँ र अब डेमोग्राफी भनेको के हो हेरौँ है त डेमोग्राफी एउटा ग्रिक शब्द हो र यो दुईवटा वर्डहरू डेमोन्स र ग्राफी मिलेर बनेको हुन्छ डेमोन्स भन्नाले नेपालीमा मानिस भनेर बुझिन्छ भने ग्राफी भनेको अध्ययन अब डेमोग्राफी भनेको के रहेछ त यसको डेफिनेसन के रहेछ त हेरौँ है त र डेमोग्राफी भनेको मानिसका बारेमा गरिने अध्ययन र यसलाई अझ विस्तृत रूपमा भन्ने हो भने जनसङ्ख्याको अध्ययन गर्ने विषय नै डेमोग्राफी अर्थात् जनसाङ्ख्यिकी हो र डेमोग्राफी भनेको के रहेछ त डेमोग्राफी भनेको दुईवटा ग्रिक शब्दबाट बनेको छ डेमोन्स र ग्राफी डेमोन्स भन्नाले मानिस ग्राफी भन्नाले अध्ययन र यसको बारेमा विस्तृत रूपमा भन्नुपर्दा जनसङ्ख्याको अध्ययन गर्ने विषय नै डेमोग्राफी हो जनसङ्ख्याको विभिन्न पक्षको बारेमा अध्ययन गर्नुलाई डेमोग्राफी भनेर भनिन्छ र आज हामी यही डेमोग्राफीको बारेमा अध्ययन गर्न जाँदैछौँ यो डेमोग्राफी शब्दको प्रथम प्रयोग बेल्जियमका नागरिक एकिले किलियार्डले गरेका थिए प्रथम प्रयोग त्यस पश्चात बेलायतका जोन ग्रान्टले मृत्युदर सम्बन्धी महत्त्वपूर्ण अध्ययन गरेकाले उनलाई डेमोग्राफीका जनक भनिन्छ अर्थात् डेमोग्राफीका ज्ञाता भनिन्छ यो त भयो डेमोग्राफी शब्दको प्रयोग र यसको बारेमा अध्ययन यस पश्चात जनसङ्ख्या शिक्षाको विकास 1960 र 70 दशकमा भएको थियो र यो जनसङ्ख्या शिक्षा विषयले विशेष गरी जनसङ्ख्या वृद्धिबारे हुने असर र यसबाट हुने परिणामप्रति व्यक्तिहरूलाई सचेत गराउने काम गर्दछ यो त भयो जनसङ्ख्या शिक्षा डेमोग्राफीको बारेमा अब हामी जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्वहरूको बारेमा अध्ययन गर्न जाँदैछौँ जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्वहरूको बारेमा अध्ययन गर्नुपर्दा विशेष गरी तिनवटा कुराले जनसङ्ख्यालाई परिवर्तन गर्छ प्रथम कुरा भनेको जन्म कुनै ठाउँमा बच्चाहरूको जन्म सँगसँगै जनसङ्ख्यामा वृद्धि हुँदै आउँछ र यसले गर्दाखेरि जनसङ्ख्या परिवर्तन हुन्छ यसै गरी जनसङ्ख्या परिवर्तनको अर्को निर्धारक तत्त्व हो मृत्यु र मृत्युका कारणले जनसङ्ख्यामा गिरावट आउँछ जसले गर्दाखेरि कुनै पनि ठाउँको कुनै पनि गाउँ अथवा कुनै पनि देशको जनसङ्ख्या या भनौँ कुल जनसङ्ख्यामा ह्रास आउँछ त्यसैले मृत्यु जनसङ्ख्या परिवर्तनको एउटा मुख्य निर्धारक तत्त्व हो बसाइ जनसङ्ख्या परिवर्तनको अर्को मुख्य निर्धारक तत्त्व हो बसाइका कारणले कुनै ठाउँमा जनसङ्ख्या वृद्धि हुन्छ भने कुनै ठाउँमा जनसङ्ख्या घट्दछ जुन ठाउँबाट मानिसहरूले बसाइ सरेका हुन् त्यो ठाउँमा जनसङ्ख्या कम हुन्छ भने जुन ठाउँमा उनीहरू बसाइ सरे त्यो ठाउँमा जनसङ्ख्यामा वृद्धि हुन्छ र यसले जनसङ्ख्या परिवर्तन गर्न सहयोग पुर्याउँदछ यी त भए जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्वहरू अब हामी कम्पोनेन्ट्स अफ डेमोग्राफी अथवा जनसङ्ख्याकीको अङ्गहरूको बारेमा भन्नुपर्दा डेमोग्राफीले अथवा जनसाङ्ख्यिकीले के कुराको अध्ययन गर्छ त्यो कुराहरू यसका अङ्गहरू अथवा कम्पोनेन्टहरू हुन्
र यसले कुन-कुन कुराको बारेमा अध्ययन गर्छ र यसका अंगहरू के हुन् हेरौँ है त नम्बर 1 मा मेजर डेमोग्राफिक प्रोसेस अर्थात प्रमुख जनसांख्यिक प्रक्रियाहरू अघि हामीले चर्चा गरे जस्तै जनसंख्या परिवर्तनका निर्धारक तत्त्वहरूमा जन्म मृत्यु र पसाई परेको थियो र जन्मको बारेमा कुरा गर्नुपर्दा जन्म तत्त्व हो भने जन्मनुको प्रक्रियालाई प्रजनन भनिन्छ र यो प्रजनन अथवा यो जनसांख्यिक प्रक्रियाभित्र पर्दछ यसै गरी मृत्यु एउटा तत्त्व हो भने यसको प्रक्रियालाई मरण भनिन्छ र अर्को तत्त्वको रूपमा हामीले अघि अध्ययन गरेका थियौँ बसाई र बसाईको प्रक्रिया पनि बसाई नै हो मैले फेरि भन्न चाहन्छु डेमोग्राफी अर्थात् जनसांख्यिकीले विभिन्न जनसांख्यिकी प्रक्रियाहरूको बारेमा अध्ययन गर्छ हामीले अघि नै भने जस्तै जन्म मृत्यु र बसाईको बारेमा मुख्यतया यसले अध्ययन गर्ने हुने हुनाले यसका प्रक्रियाहरू प्रजनन मरण र बसाई सम्बन्धी विस्तृत रूपमा अध्ययन गर्ने काम जनसांख्यिकीले गर्दछ र अर्को अङ्ग रहेको छ पपुलेसन स्ट्याटिस्टिक अर्थात् जनसांख्यिक तथ्याङ्कहरू कुनै पनि स्थानमा भएका मान्छेहरूको यथार्थपूर्ण अवस्था थाहा पाउनका लागि त्यहाँको जन्मदर मृत्युदर बसाई सराई जनसङ्ख्या वितरण आदि जस्ता कुराहरूले फरक पार्दछ त्यसैले डेमोग्राफी अर्थात् जनसाङ्ख्यिकीले यिनै तथ्याङ्कहरूको आधारमा कुनै पनि स्थान राज्यहरूको यथार्थपूर्ण अध्ययन गर्ने काम गर्दछ यसै गरी जनसाङ्ख्यिकीको अर्को अङ्गको रूपमा हामी पपुलेसन डिस्ट्रिब्युसनलाई लिन सक्छौँ यसलाई हामी नेपालीमा जनसङ्ख्याको वितरण पनि भन्दछौँ विकास कार्यक्रमहरू लागू गर्दा अन्य नीतिहरू निर्माण गर्नलाई जनसङ्ख्याको वितरण प्रारूप अर्थात् प्याटर्न प्रारूप अनुसार जनसङ्ख्या वितरण गर्नुपर्ने हुन्छ त्यसैले जनसङ्ख्या वितरणको प्रारूप जनसङ्ख्यिकीको अध्ययन गर्न सजिलो हुन्छ त्यसैले हामी डेमोग्राफीभित्र जनसङ्ख्याको वितरण कस्तो प्रकारले भएको छ कुन कुन ठाउँमा भएको छ ती सबै कुराको बारेमा अध्ययन गर्ने गर्दछौँ आजको समयमा डेमोग्राफी अर्थात् जनसाङ्ख्यिकीको अध्ययन गर्ने मुख्य उद्देश्य भनेको जनसङ्ख्याको वृद्धिका बारेमा अध्ययन गर्नु रहेको छ जनसाङ्ख्यिकी भनेकै जनसङ्ख्या वृद्धिको अध्ययन गर्ने हो जनसङ्ख्या वृद्धिकै कारणले विभिन्न परिवर्तनहरू आउँछ र यिनै कारणहरू थाहा पाएपछि मात्रै हामी जनसङ्ख्या वृद्धिबाट भएका समस्याहरू समाधान गर्न सहयोग पुर्याउँदछ डेमोग्राफीको अर्को अङ्गको रूपमा कन्सिक्वेन्सेस अफ पपुलेसन ग्रोथ अथवा जनसङ्ख्या वृद्धिका परिणामहरूका बारेमा पनि हामी यसै विषय अन्तर्गत अध्ययन गर्छौँ जनसङ्ख्या वृद्धिले गर्दा अनेकौँ समस्याहरू उत्पन्न हुन्छन् यसबाट विभिन्न पक्षहरू प्रभावित भइरहेका छन् जस्तै खाद्यान्न स्वास्थ्य रोजगारी बसोबास आदि यी सबै क्षेत्रलाई जनसङ्ख्या वृद्धिले धेरै असर गर्ने गर्दछ त्यसैले जनसङ्ख्या वृद्धिका परिणामहरू पनि जनसाङ्ख्यिकीको अभिन्न अङ्ग हो जसरी जनसाङ्ख्यिकीको अभिन्न अङ्गको रूपमा जनसङ्ख्या वृद्धि रहेको छ यसको मुख्य कारण भनेको अथवा योसँग सिधै सम्बन्धित कुरा भनेको मानव स्वास्थ्य रहेको छ मानव स्वास्थ्यमा पनि यौन तथा प्रजनन स्वास्थ्य शिक्षा रहेको छ त्यसैले यसलाई डेमोग्राफीको अभिन्न अङ्ग मानिएको हो यौन तथा प्रजनन स्वास्थ्य शिक्षा अन्तर्गत मानिसको शारीरिक संरचना र सन्तानोत्पादन जन्म निरोध मानव योजनसँग सम्बन्धित विषयवस्तुहरू पर्दछन् यी तत्त्वहरूले प्रजनन दरमा महत्त्वपूर्ण प्रभाव पारेका हुन्छन् र यौन तथा प्रजनन स्वास्थ्य शिक्षाले जनसङ्ख्यामा एकदमै धेरै ठुलो भूमिका खेलेको हुन्छ प्रत्येक राष्ट्रको आआफ्नै किसिमको जनसङ्ख्या नीति र कार्यक्रम हुने गर्दछ
यिनै नीति र कार्यक्रमले त्यस देशको जनसङ्ख्याकीको अवस्थालाई छर्नङ्ग बनाउँछ। त्यसैले जनसङ्ख्या नीति र कार्यक्रमलाई एउटा अभिन्न अङ्ग मान्दै यसको बारेमा अध्ययन डेमोग्राफीभित्र गरिन्छ। आजको कक्षामा हामीले डेमोग्राफीको बारेमा अध्ययन गर्यौँ र सँगसँगै जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्वहरूको बारेमा पनि अध्ययन गर्यौँ र कम्पोनेन्ट्स अफ डेमोग्राफी अर्थात् जनसाङ्ख्यिकीको अङ्गहरूको बारेमा पनि अध्ययन गर्यौँ। यसका साथसाथै हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको लागि गृह कार्य रहेको छ। नम्बर एक, जनसाङ्ख्यिकीको परिचय देऊ। नम्बर दुई, जनसाङ्ख्यिकीमा कुन कुन अङ्गहरूको अध्ययन गरिन्छ प्रत्येकको संक्षिप्तमा परिचय देऊ। नम्बर तिन, जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्वहरूका बारेमा जानकारी देऊ। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।